साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विक्रम सम्वत 2079 साल पुष अङ्कको युवा मञ्चमा प्रकाशित समसामयिक जानकारी लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो श्रृङ्खला। नेपालमा केवट जातिको मुख्य बसोबास स्थल मोरङमा छ। यो जातिले आफ्नै विशेषता बोकेको केवट भाषा बोल्दछ। यो जातिले भूमि, रुख, पानी, सर्प, बालीनालीको पूजा गर्दछ। यस जातिले झारफुक, तन्त्र मन्त्रमा धेरै विश्वास गर्दछ। विवाह तथा पितृकार्यमा आफ्नै जातिका पुरोहितको उपस्थिति अनिवार्य मानिन्छ। झैझगडा, चोरी, डकैती जस्ता अपराध नियन्त्रणका लागि सोलोस 22 नामक मुखिया संस्थाले न्याय सम्पादन गर्दछन्। यस जातिमा जातीय सरदार र देमानहरू पनि रहने गर्दछन्। नेपालमा केवट जातिको जनसङ्ख्या करिब 15,000 रहेको छ। सन् 2022मा सम्पन्न महिला विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि अस्ट्रेलियाको टिमले जित्यो। अस्ट्रेलियाले इङ्ल्यान्डलाई फाइनल खेलमा 71 रनले पराजित गरेको थियो। अस्ट्रेलिया यसअघि सन् 1978, 1982, 1988, 1997, 2005 र 2013मा समेत विजेता बनेको थियो। यो प्रतियोगिताको पहिलो संस्करण इङ्ल्यान्डमा सन् 1973मा आयोजना गरिएको थियो। सार्वजनिक स्थलमा धुम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो देश भुटान हो। भुटानले सन् 2005 फेब्रुअरी 22मा सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध लगाएको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता उरुग्वेले आयोजना गरेको थियो। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930मा आयोजना गरिएको थियो। सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको थियो। यस प्रतियोगितामा आयोजक उरुग्वेका साथै अर्जेन्टिना, ब्राजिल, चिली, फ्रान्स, मेक्सिको, युगोस्लाभिया, बोलिभिया, रोमानिया, पेरु, अमेरिका, पराग्वे र बेल्जियम सहभागी थिए। फिफा विश्वकपमा सहभागी टिमको सङ्ख्या सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याइएको थियो। सन् 2026को विश्वकपदेखि सहभागी टिमको सङ्ख्या 48 हुनेछ। नेपालको इतिहासमा भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। विक्रम सम्वत 1903 कार्तिक महिनामा जङ्गबहादुर खलक विरुद्ध बस्नेतहरूले षड्यन्त्र गरी आयोजना गरेको भोज अन्ततः मारकाटमा परिणत भई भण्डारखाल नामले परिचित हुन गयो। यस पर्वमा सबैभन्दा पहिले काजी वीरध्वज बस्नेत मारिएका थिए। विश्व हिमोफेलिया दिवस कहिले मनाइन्छ? यसको सही उत्तर अप्रिल 11। यो रोग लागेमा असामान्य रक्तस्राव हुन्छ। शरीरमा स्वतः रक्तस्राव भएर नेल जाम बस्छ। पीडा हुने तथा जोड्नी दुख्ने गर्छ। दिशामा रगत देखिन्छ। नाकबाट बिना कारण रगत बग्छ। महिलाको दाँजोमा पुरुषलाई हिमोफिलिया बढी हुन्छ। रगतमा रगत जमाउने फ्याक्टर तत्त्व 8 र 9 नहुँदा हिमोफिलिया हुन्छ। यो रोग प्राय परिवारमा वंशका आधारमा सर्छ। 2079 सालको युवा वर्ष मोती पुरस्कार मकवानपुरका साहित्यकार लक्ष्मण बर्तेउला बिर्खे अन्जानलाई प्रदान गरियो। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिन्छ। युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042मा यो पुरस्कार स्थापित गरिएको थियो। हिमाल पारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट 5002 मिटर उचाइमा अवस्थित छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वको सर्वाधिक उचाइमा रहेको ताल भएको छ। तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित छ। विश्वका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालका अतिरिक्त मनाङमा गङ्गापूर्ण ताल, डोना ताल, ठुलागी ताल समेत रहेका छन्। पर्वतारोहण रोयल्टी बाँडफाँडका आधार र ढाँचाबारे कुरा गर्दा हामीले यसलाई भौगोलिक अवस्थाको तहगत विश्लेषण गर्नुपर्दछ। नेपालका हिम श्रृङ्खलाहरूको कुनै निश्चित चुलीमा पुग्ने उद्देश्यले कुनै आरोहण दलले त्यस्तो चुलीको आरोहण गर्ने कार्य पर्वतारोहण हो।
तोकिएको चुलीको आरोहण गर्नका लागि अनुमति प्राप्त गर्ने आरोहण दलले नेपाल सरकारलाई बुझाउनु पर्ने तोकिएको सलामी रकमलाई पर्वतारोहण रोयल्टी भनिन्छ। पर्वतारोहणबाट प्राप्त रोयल्टीलाई प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीका रूपमा परिभाषित गरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह बीच क्रमशः 50, 25, 25% रकम बाँडफाँड हुने कानुनी व्यवस्था रहेको छ। प्राकृतिक स्रोत परिचालनबाट प्रभावित प्रदेश र स्थानीय तहलाई प्रभावका आधारमा रोयल्टीको समन्यायिक बाँडफाँड गर्नका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आधार र ढाँचा निर्धारण गरेको छ। आयोगले निर्धारण गरेका आधार र ढाँचा निम्न अनुसार छन्। क. भौगोलिक अवस्थिति 40% भार। भौगोलिक अवस्थितिलाई एकमुष्ट 40% भार प्रदान गरिएको छ। त्यसलाई 100% मानी हिमचुली रहेको स्थानीय तहलाई 60% र हिमचुली रहेको स्थानीय तहसँग जोडिएका स्थानीय तहलाई 40% भार प्रदान गरिएको छ। ख. आधार शिविर रहेको स्थानीय तह 10% भार। आधार शिविरमा आरोहण सम्बन्धी विभिन्न गतिविधि हुने हुँदा आधार शिविर रहेको स्थानीय तहमा पर्वतारोहणबाट बढी असर पर्न जान्छ। त्यसैले आधार शिविर रहेको स्थानीय तहलाई रोयल्टी बाँडफाँडको आधार मानी एकमुष्ट 10% भार प्रदान गरिएको छ। ग. प्रभावित क्षेत्रको क्षेत्रफल 25% भार। हिमाल चुली रहेको स्थानीय तह र सोसँग जोडिएका स्थानीय तहलाई प्रभावित क्षेत्रका रूपमा लिइएको छ। हिमचुली रहेको स्थानीय तहलाई मुख्य प्रभावित क्षेत्र मानी कुल 25% बाट 60% भार प्रदान गरिएको छ भने सँगै जोडिएको स्थानीय तहलाई कम प्रभावित क्षेत्र मानी 40% भार प्रदान गरिएको छ। घ. प्रभावित क्षेत्रको जनसङ्ख्या 25% भार। हिमाल चुली रहेको स्थानीय तहलाई मुख्य प्रभावित क्षेत्र मानी त्यहाँको जनसङ्ख्यालाई कुल 25% बाट 60% भार र सँगै जोडिएका स्थानीय तहलाई कम प्रभावित क्षेत्र मानी त्यहाँको जनसङ्ख्यालाई 40% भार प्रदान गरिएको छ। यसरी पर्वतारोहणबाट सङ्कलन हुने रोयल्टीलाई वार्षिक रूपमा सङ्घ र सम्बन्धित प्रदेश तथा स्थानीय तहबीच बाँडफाँड गरी उपयोग गर्ने प्रचलन रहेको छ। राजा रणबहादुर शाहका पालामा समरजङ कम्पनी स्थापना गरिएको थियो। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनियो। भीमसेन थापाले यस कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण कार्यमा खटाएका थिए। संयुक्त राष्ट्र सङ्घमा हालसम्म सबैभन्दा धेरै पटक रुसले भिटो प्रयोग गरेको छ। सन् 2022 फेब्रुअरीसम्म रुसद्वारा 120 पटक भिटो प्रयोग भएको छ। प्राचीन युद्ध अभ्यासको अभिनयका रूपमा पञ्चे बाजाको तालमा हतियार देखाई सराय नाच नाच्ने गरिन्छ। खुडा, खुकुरी, भाला, तरवार लगायतका विभिन्न घरेलु हतियार देखाएर नाच्ने गरिएको सराय नाच सुरक्षाका दृष्टिकोणले हाल काठका हतियार, रुमाल, मयूरका प्वाँख, फूलका साथ नाच्न थालिएको छ। यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलनमा रहेको छ। विशेष गरी विजया दशमीदेखि पूर्णिमासम्म सराय नाच आयोजना गर्ने गरिन्छ। कुनै पनि मानिस वा जीवको जिनमा आउने परिवर्तनलाई चिकित्सा विज्ञानले म्युटेसन भन्ने गरेको छ। नेपालीमा म्युटेसनलाई उत्परिवर्तन भन्ने गरिएको छ। जिनमा उत्परिवर्तन आउँदा अनेक रोग लाग्ने गर्छ र यो उत्परिवर्तन वंशमा सर्न सक्छ। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त जिनले भावी सन्ततिमा केही भिन्नता ल्याउँछ। उदाहरणका लागि कोभिड-19 को भाइरसका जिन उत्परिवर्तित भएर अनेक स्वरूपमा भाइरसले आक्रमण गरिरहेको हामीले सुनेकै छौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 27औं संस्करण COP27 इजिप्टको सर्म अल शेखमा आयोजना गरिएको थियो। सन् 1992 को रियो द जेनेरियो हुँदै सन् 2015 को पेरिस सम्झौता र अघिल्लो वर्षको COP25 सम्म आइपुग्दा
भएका विविध विश्वव्यापी सहमति तथा तिनको भविष्यको रणनीतिक बाटो तय गर्न यो सम्मेलन पथ प्रदर्शक हुने विश्वास गरिएको छ। विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्दै गएको सन्दर्भमा आगामी दिनमा कसरी अघि बढ्ने भन्ने साझा अवधारणा बनाउने सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। यसै अवसरमा युरोपेली सांसदद्वारा जलवायु परिवर्तनको असरबाट बढी प्रभावित विकासोन्मुख राष्ट्रलाई ऋणको सट्टा अनुदानमा प्राथमिकता दिनुपर्ने प्रस्ताव पारित गरियो। साथै G7 र 55 वटा जोखिममा रहेका राष्ट्र सम्मिलित V20 समूहले जलवायु प्रकोप विरुद्ध ग्लोबल सिल्ड नामक अभियान सुरुवात गर्ने सहमतिमा हस्ताक्षर गरेका थिए। कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध एवं सम्पत्ति सम्बन्धी मुद्दालाई देवानी मुद्दा भनिन्छ। कानुन बमोजिम फौजदारी मुद्दाका रूपमा परिभाषित गरिए बाहेकका अरू मुद्दा देवानी मुद्दा हुन्। देवानी मुद्दाले देहायको विषय र सोसँग सम्बन्धित मुद्दा समेतलाई जनाउँछ। नाता कायम वा सम्बन्ध विच्छेद, दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्याला, अंश, अपुताली, दान, बकस, संरक्षक, मातवर, मातृक तथा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री, कुनै करार, अर्धकरार वा अनुचित समृद्धि अन्तर्गतको कुनै हक वा दाबी, दुष्कृत, अर्धदुष्कृत वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी, सुविधा भार, क्षतिपूर्ति, देवानी प्रकृतिको अन्य कुनै विषय। नेपालमा कुनै परियोजना कार्यान्वयनका लागि लगानीकर्ताले विदेशी ऋण लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा बैंकमा जम्मा गरेको हो सोही विनिमय दरमा लगानी फिर्ता लैजान पाउने गरी विदेशी मुद्राको विनिमय दर स्थिर गर्ने कार्यलाई हेजिङ भनिन्छ। मुलुकमा विदेशी लगानी प्रवर्धन गर्नका लागि विदेशी विनिमय दरमा स्थिरता ल्याउन दिइने सुविधा हो यो। परियोजनाका लागि हेजिङ सुविधा नेपालमा हेजिङ सम्बन्धी नियमावली 2075 बमोजिम नेपाल सरकारले विदेशी ऋण लगानी हुने देहायका परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ। क 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलविद्युत उत्पादन। ख 220 केभीए वा सोभन्दा बढी क्षमताका 30 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन निर्माणमा। ग 10 किलोमिटर भन्दा लामो रेल, मेट्रो तथा मोनो रेल मार्ग निर्माणमा। घ 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग निर्माणमा। र ङ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी तोकेका अन्य परियोजनामा। साथीहरू, यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।